सबैलाई हार्दिक नमस्कार। यो पुस्तक भित्र के छ श्रृङ्खलामा आज डाक्टर प्रमोद ढकालद्वारा लिखित पूर्वीय दर्शनको पुनर्व्याख्या नामक पुस्तकको संक्षिप्त परिचय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। पूर्वीय दर्शन भन्नाले हाम्रो वेद, पुराण, उपनिषद, धर्मशास्त्र आदि ग्रन्थहरूमा आधारित जुन वाङ्मय छ यसलाई पूर्वीय दर्शन भनेर यहाँ उल्लेख लिन खोजिएको हो। यो पुस्तकको प्रकाशन बिग फ्यामिली भेन्चर्स काठमाडौँद्वारा 2076 वैशाखमा प्रकाशन भएको हो र यसको दोस्रो संस्करण पनि 2076 साल भित्रै प्रकाशन भइसकेको छ र यसमा यो 1000 रुपियाँको मूल्य रहेको यो पुस्तकमा मूल भाग 502 पेज र अग्रभाग गरी करिब यो 528 पेजमा विस्तृत छ। गुणस्तरीय कागज र आकर्षक आवरणमा सजिएको यस कृतिलाई राष्ट्रकवि माधव प्रसाद घिमिरेले शुभकामना दिनुभएको छ। यही कोल्टामा जड भरतले हो तपस्या गरेको, पानी भर्दा सुर युवतीले स्वर्ण पुष्पी झरेको, लेखेका छन् अमरपुरका शिल्प मेरा कलाले, छोए जस्तै अभय भगवान विष्णुका पाइलाले। यसरी उहाँले यो सुरुमा शुभकामनाका मन्तव्य दिने सन्दर्भमा उहाँले यो श्लोक उद्धरण गर्दै यहाँनिर उहाँलाई शुभकामना व्यक्त गर्नुभएको छ। कविवर गोविन्दराज विनोदीबाट पनि यहाँ ज्ञान विज्ञानको खेत भनेर यहाँ शुभकामना व्यक्त भएको छ। प्राध्यापक डाक्टर शिवगोपाल विशाल ले नेपाली वाङ्मयका एक भिन्न प्रस्थान भनेर यहाँ अर्को मन्तव्य दिनुभएको छ। प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईले समयको आह्वान सुन्न सक्ने स्रष्टा भनेर यहाँ अर्को भूमिकामूलक शुभकामना मन्तव्य व्यक्त गर्नुभएको छ। डाक्टर दिनेश राज भुजुले पूर्वीय दर्शनको वैज्ञानिक व्याख्यान भनेर यहाँ शुभकामना मन्तव्य व्यक्त गर्नुभएको छ, जो नास्टमा कार्यरत हुनुहुन्छ। सामाजिक चिन्तनको नवीन एजेन्डा भन्ने शीर्षकमा डाक्टर जनार्दन ढुङ्गानाको पनि यहाँनिर शुभकामना छ, जो काठमाडौँ ट्याङ्ग्लाफाँट कीर्तिपुर निवासी हुनुहुन्छ। र प्रमोद ढकालले यहाँ आभार व्यक्त गर्नुभएको छ अग्रभागमा। यो किताबमा डाक्टर प्रमोद ढकाल परिवर्तन र उत्थानको सोच लिएर हिँडिरहने ती यात्री हुन् जो एउटै ठाउँमा लामो समय बस्न रुचाउँदैनन्। उहाँ बागलुङमा जन्मनुभयो, गैँडाकोटमा बसोबास गर्नुभएको छ। उहाँको घर पनि यहाँनिर छ र उहाँले क्यानाडामा 2 दशकभन्दा बढी यहाँ रहेर यहाँ बौद्धिक क्रियाकलापमा उहाँ संलग्न हुनुभयो र नेपालमा आएर खुला विश्वविद्यालयको स्थापनाको लागि उहाँले धेरै पहल गर्नुभयो र स्थापना पनि भयो। त्यसपछि गैँडाकोटमा विश्वविद्यालय स्थापना गर्नुपर्छ भन्ने कार्यदलको संयोजकको रूपमा पनि उहाँले उल्लेखनीय भूमिका निर्वाह गरिरहनु भएको छ र पछिल्लो चरणमा उहाँले अत्यन्त यो पूर्वीय वाङ्मयका एक-एकवटा शब्दको अन्तरतहमा गएर उहाँले विश्लेषण गर्ने, अनुसन्धान गर्ने उहाँको अत्यन्त यो प्रशंसनीय रुचि छ। उहाँले माध्यमिक विद्यालयमा गणित शिक्षण गर्नुभयो
त्यसपछि नेपाल विद्युत प्राधिकरणमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा जलस्रोत मन्त्रालय आदिमा इन्जिनियरिङ जागिरलाई छोडेर छिटो छोड्दै 3 वर्ष त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ क्याम्पसमा नि उहाँले प्राध्यापन गर्नुभयो। पछि IBM बेल नर्दर्न रिसर्च ल्याबोरेटरी नोटेल अल्काटेल इअन आदि बहुराष्ट्रिय संस्थाहरूमा उच्च प्राविधिक र वैज्ञानिक अनुसन्धानको काम गरेर प्रविधि आविष्कार र रणनीतिक सोचका क्षेत्रमा आफ्नो सफल पेशागत स्थान लिनुभयो। ती पेशालाई पनि छिटै र उर्वर अवस्थामै त्यागेर उहाँ नेपाल भित्रिनुभयो। नेपालमै जननी जन्मभूमि स्वर्गदा बिगरिएसी को चिन्तनले नेपाल आएर नेपाल भूमिलाई उर्वर बनाउँदै हुनुहुन्छ। त्यसै सन्दर्भमा यो पुस्तक प्रकाशनमा आएको हो र यो पुस्तक विशेषतः 2 खण्डमा विभक्त छ। पहिलो खण्डमा वैदिक दर्शनको आधारभूत अन्तर्वस्तु भन्ने पहिलो खण्ड छ भने दोस्रो खण्डमा चाहिँ वैदिक दर्शनमा देवी देवताको अवधारणा भन्ने यो दोस्रो खण्डमा रहेको छ। र पहिलो खण्डमा उहाँले शब्द समकालीन चिन्तनबाट उहाँ सुरु गर्नुभएको छ। शब्द र ब्रह्मा भनेको के हो, ब्रह्म भनेको के हो, अनि प्रकृति र पुरुष के हो, ईश्वर के हो, आत्मा के हो, परमात्मा के हो, भगवान के हो, प्रभु के हो, देवी देवता भनेका के हुन्, भूत भनेको के हो। यसरी यो पहिलो खण्डको पहिलो परिच्छेदमा यो उल्लेख गर्नुभएको छ। दोस्रो परिच्छेदमा बुद्धि ज्ञान र प्रज्ञाको भिन्नता के छ, बुद्धि भनेको के हो, ज्ञान भनेको के हो र प्रज्ञा भनेको के हो, अनि विज्ञान विद्या यी कुराहरूलाई यहाँनिर चर्चा गर्नुभएको छ। तेस्रो परिच्छेदमा धर्म सम्प्रदाय र परम्पराको चर्चा गर्नुभएको छ। त्यस अन्तर्गत वैदिक आदर्श, 4 पुरुष भनेका के हुन्, संस्कार संस्कृति र परम्परा भनेको के हो, धर्म र सम्प्रदाय भनेको के हो, धर्म र संस्कार भनेको के हो, धर्म र सम्प्रदायमा के भिन्नता छ, स्वधर्म भनेको के हो, राष्ट्रधर्म भनेको के हो, यी कुराहरू चर्चा भएका छन्। र चौथो खण्डमा संस्कार र कर्मकाण्डको चर्चा छ। समकालीन संस्कारका अनुभूतिहरू के छन्, संस्कार र कर्मकाण्ड भनेको के हो, कर्मकाण्डका उपादेयताहरू के हुन्, कर्मकाण्डका असुविधाहरू के हुन्, संस्कार र कर्मकाण्डको भविष्य के छ भन्ने सन्दर्भ चौथो परिच्छेदमा छ। र पाँचौं परिच्छेदमा वैदिक दार्शनिक धारहरू र समन्वय सन्दर्भ छ। त्यसमा दर्शन र यसको शास्त्रीय जन्म कसरी भयो, वैदिक चिन्तन परम्पराका वैदिक धारहरू के हुन्, ईश्वरवाद, भौतिकवाद र समन्वयवाद, भक्ति योग र सांख्य मार्ग, अनि वैदिक षड्दर्शनको चर्चा छ। समन्वयात्मक अवधारणा अन्तर्गत प्रकृति र पुरुषको चर्चा गर्नुभएको छ। प्रकृति र पुरुष एकता सम्बन्धी सिद्धान्त छ। प्रकृतिका 3 गुण छन्, सत्व रज र तम। त्रिगुण सम्बन्धी सिद्धान्तको चर्चा छ। प्रकृतिका 6 रूप छन्। जन्म र मरणको चर्चा छ। ब्रह्मको नित्यता र सर्वव्यापकताको चर्चा छ। आत्मा र यसको पूर्णताको चर्चा छ। मैथुनी सृष्टिको चर्चा छ। पदार्थ र ऊर्जाको चर्चा छ। कर्म र कर्मको परिणामको चर्चा छ। सृष्टिको क्रमिकताको चर्चा गर्नुभएको छ। त्यस्तै प्रकृतिका 25 वर्गहरू अन्तर्गत पञ्चमहाभूत, पञ्चतन्मात्रा, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च अन्तःकरणको चर्चा गर्नुभएको छ। 6औं परिच्छेदमा प्रमात्रा सिद्धान्त र वैदिक अवधारणाको चर्चा छ। प्रमात्रा र पूर्ण प्रकृति र पुरुषको द्वैतता, आधारभूत कणमा सत्व रज तमको चिन्तन, वैदिक परमाणु र आधुनिक विज्ञानको परमाणु, दैवको स्थानको चर्चा छ। पारस्परिकताको सिद्धान्तको चर्चा छ। पूर्णताको व्यापकता र अदृश्यता र भौतिक र मानसिक संसारको परावर्तिताको चर्चा गरेर पहिलो खण्डलाई विश्रान्ति दिनुभएको छ। त्यस्तै दोस्रो खण्ड वैदिक दर्शनमा देवी देवताको अवधारणा कसरी आयो, अब यो वैदिक दर्शनमा देवी भनेका के हुन्, देवता भनेका के हुन् र तिनको अवधारणा कसरी आयो भन्ने सन्दर्भ यहाँ वैज्ञानिक व्याख्या गर्नुभएको छ। र वैदिक दर्शन र देवी देवताको चर्चा गर्ने सन्दर्भमा मूर्त शिक्षण परम्पराको विकास कसरी भयो, प्रतीकवादी शिक्षणको परम्पराको चर्चा छ। हिन्दू मूर्तिमा हुने आधारभूत प्रतीकहरू के हुन्, ब्रह्म एक र देवी देवता अनेकको चर्चा छ। देवी देवताका स्त्री र पुरुषको रूपको चर्चा छ। देवी र देवताको परिपूरक सम्बन्धको चर्चा छ। आमा, बा, गुरु र अतिथि पनि देवी देवता हुन्।
मातृदेवो भव, पितृदेवो भव, आचार्यदेवो भव, अतिथिदेवो भव भन्ने चर्चा यहाँनिर आएका छन्। प्रकृतिका अनेकौं घटकहरू पनि देवी देवता हुन् भन्ने सन्दर्भले उहाँले पिपल, तुलसी आदिको सन्दर्भ पनि यहाँनिर चर्चा गर्नुभएको छ। देवताको त्रिगुणात्मकताको स्वरूपको चर्चा छ। त्यस्तै दोस्रो खण्डको दोस्रो परिच्छेदमा ज्ञान, विद्या र सरस्वतीको चर्चा छ। सरस्वतीको परिकल्पना कसरी गरियो, सरस्वतीको दार्शनिक आधारशिला के हो, सरस्वतीको वाहन हाँस र विद्याका पूरक तत्त्वहरू के हुन्, सरस्वती पथका उपलब्धिहरू के हुन्, ज्ञानको उत्पादन र प्रसारणको संक्षिप्त इतिहासको चर्चा छ, सरस्वती र आजको शिक्षाको चर्चा छ, के सरस्वती छन् वा छैनन् भन्ने चर्चा गर्दै दोस्रो परिच्छेद यहाँको अन्त गर्नुभएको छ। त्यस्तै दोस्रो खण्डकै तेस्रो परिच्छेदमा प्रज्ञा, नेतृत्व, कला र गणेशको चर्चा छ। गणेशको परिकल्पना कसरी गरियो, गणेशको दार्शनिक अर्थ के हो, मुसाको वाहन हुनुको चाहिँ तात्पर्य के हो र प्रज्ञाका पूरक तत्त्वहरू के हुन्, गणेश पथका उपलब्धिहरू के मानिन्छन्, बालक गणेश र श्रेष्ठतावादको वैदिक दृष्टि चाहिँ कसरी चाहिँ चिन्तन गरिएको छ, बालबालिका सम्बन्धी वैदिक दृष्टिकोण कस्तो छ भन्ने यसमा चर्चा गरिएको छ। त्यस्तै तेस्रो परिच्छेदमा दोस्रो खण्डको चौथो परिच्छेदमा श्री, समृद्धि र लक्ष्मीको बारेमा चर्चा गरिएको छ। लक्ष्मीको वाहन उल्लुको दार्शनिक अर्थ चिन्तन गरिएको छ। आक्रान्त दौडलाई धैर्यले जित्छ भन्ने सन्दर्भ छ। आधुनिक व्यवस्थापन र उल्लुको सन्देश यहाँनिर चर्चा गरिएको छ। रजोगुण समृद्धिको अर्को प्रमुख कारणको चाहिँ यहाँ उल्लेख गरिएको छ। व्यावसायिक सफलताका अन्य परिपूरक तत्त्वहरूको चर्चा गरिएको छ। लक्ष्मी पथका उपलब्धिहरू के हुन् ती बारेमा यहाँ चर्चा छ। लक्ष्मीको सन्देश र समसामयिक समाजको बारेमा यो तुलनात्मक अध्ययन गरिएको छ। प्रतिस्पर्धा कोसँग गर्ने भन्ने चिन्तन छ। न्याय, धर्म र अर्थको सामञ्जस्यको तुलना गरिएको छ र द्वन्द्वात्मक भौतिकवादको खतराको चर्चा गरिएको छ। त्यस्तै दोस्रो खण्डको योग, रचना र शिव परिच्छेदमा रचनाको प्रमुख साधन शिवको वाहन बसाहलाई लिएको छ। परासेचन वा मैथुन भनेको के हो, बसाहले प्रजनन जनाई शिवलिङ्ग किन त्यहाँ चाहिँ पूजा गरियो, चर्चा गरियो। नन्दी योग र ध्यानको भनेको के हो, बसाहा धर्मको प्रतीक हो वा होइन। प्रकृति पुरुष मैथुन र स्त्री पुरुष मैथुनको चर्चा छ। रचनात्मकताका पूरक तत्त्वहरूको चर्चा छ। वैदिक दर्शनमा कालको प्रतीक छ सर्प। शिवपथका उपलब्धिहरूको चर्चा छ। शिव र योग परम्पराको उदय कसरी भयो, ध्यान सम्बन्धी भ्रान्ति के छन्, योग र ध्यान परम्परामा सर्पको महत्त्व के छ, शिवको सर्प र द्वन्द्व समन्वयको अवधारणा के छ, शिवको परिवारमा विपरीतहरूको सामञ्जस्य कसरी छ। एउटा समन्वयवाद यहाँ आएको छ। एउटै परिवारभित्रमा पनि शिवको परिवारमा त्यस्ता विपरीत मुसो, सर्प, गरुड आदि गरिएको जुन चिन्तन छ त्यसको विपरीत सामञ्जस्यको चर्चा छ। शिव, गोरक्षनाथ र मच्छिन्द्रनाथ तथा योगको उद्गम स्थल नेपाललाई मानेर त्यहाँ चर्चा गरिएको छ। हिमालय र मसानघाटसँग योगको सम्बन्धको चर्चा गरिएको छ यस परिच्छेदमा। त्यस्तै सुशासनको पद्धति र विष्णुको अर्को शीर्षकको परिच्छेदमा सृष्टि सम्बन्धी वैदिक धारणाको चित्रण गरिएको छ। सुशासनका प्रमुख करणहरूको चर्चा छ। विष्णुको वाहन गरुड किन भयो त्यो बारेमा चर्चा छ। प्रत्येक एकाइको स्वशासित र सांस्कारिकताको चर्चा गरिएको छ। विष्णु पथका उपलब्धिहरू के हुन्, विष्णुको विश्व बन्धुत्वको सन्देश र रक्षाबन्धनको चर्चा छ। विष्णु र भक्ति मार्गको उदय कसरी भयो भन्ने चर्चा छ। विष्णु शालिग्राम र नेपालको सन्दर्भको बारेमा पनि यहाँनिर चर्चा गरिएको छ। त्यस्तै अर्को अभय र पराक्रमकी देवी काली भगवती दुर्गाको चर्चा गरिएको छ अर्को परिच्छेदमा। जहाँ तमोगुणको भूमिका र आवश्यकता किन रह्यो, तमोगुणकी देवीको आवश्यकता किन चाहिँ मानियो, तमोगुणको व्यावसायिक प्रयोजन के छ, कालीको परिकल्पना कसरी गरियो, कालीको वाहन सिंह, काल, साँडे, स्याल वा गधा यी कुराहरू यहाँ चर्चा गरिएको छ। सिंह, काली र काल, शक्तिको पार्वती, दुर्गा र कालीको रूपको चर्चा छ। कालीका मुद्राको भावको चर्चा छ। भयानक र नाङ्गो शरीरको चर्चा छ। फिँजाएको कपाल र रातो जिब्राको चर्चा छ। मुण्डमालाको चर्चा गरिएको छ। महाकालीको रूपको चर्चा छ। कालीपथका उपलब्धिहरू के हुन् भन्ने बारेमा चर्चा गरिएको छ।
कालीको दार्शनिक भाव के हो, काली र बलिको बारेमा यो चर्चा गरिएको छ। कालीका उपासक आर्तहरूको चर्चा छ। नेपालमा शक्तिपीठहरू र कालीका मन्दिरहरू के कति छन् तिनको बारेमा चर्चा गरिएको छ। अर्को वैज्ञानिक चिन्तन पद्धतिको विकास र ब्रह्माको अर्को परिच्छेदमा ब्रह्म र ब्रह्माको सम्बन्ध र भिन्नता के छ, वैदिक ज्ञान मार्ग सांख्य र ब्रह्माको चर्चा गरिएको छ। सांख्य चिन्तन परम्पराको चर्चा आएको छ। वैदिक बौद्ध र जैन ज्ञान परम्पराको भिन्नता के छ त्यो बारेमा चर्चा छ। ब्रह्माको दार्शनिक परिकल्पनाको उल्लेख गरिएको छ। ब्रह्माको वाहन हाँस किन रह्यो, विज्ञान पथका पूरक तत्त्वहरू के हुन्, ब्रह्माका 4 टाउका र शतरूपाको कथा किन त्यो जोडिएको छ, 4 टाउको सन्देश र विज्ञान के हो, विज्ञानसँग त्यसको सम्बन्ध कस्तो छ, शारीरिक प्रजनन सम्बन्धी वैदिक धारणा के हो, चैतन्य वा मानसिक प्रजनन सम्बन्धी वैदिक धारणाको चर्चा छ। ब्रह्मा यज्ञ र यज्ञको महत्त्व छ र ब्रह्माको किन पूजा गर्न छाडियो त भन्ने यो विश्लेषण गरिएको छ। ब्राह्मण र ब्रह्माको सम्बन्ध के छ, राजा ऋषिको र ऋषि राजाको आसनमा नबस्नुको तात्पर्य के छ, राजा ऋषिको आसनमा बस्नु हुँदैन र ऋषि चाहिँ राजाको आसनमा नबस्नुको तात्पर्य अर्थात् राजनीतिले अहिले के छ, प्रत्येक प्राज्ञिक क्षेत्रहरूमा राजा आएर बसेका छन्। यस कारणले गर्दा यहाँ धेरै विखण्डन आइरहेको छ भन्ने सन्दर्भ पनि यसमा उल्लेख गरिएको छ। ज्ञानको त्रिगुणात्मकताको सन्दर्भ छ। आत्मिक, भौतिक र दैविक समन्वयको अपरिहार्यको चर्चा गरिएको छ। सांख्यपदका उपलब्धिहरू के हुन् भन्ने चर्चा गरिएर यस परिषदलाई समापन गरिएको छ। त्यस्तै अर्को त्रिमूर्ति दर्शन शीर्षकको अर्को परिच्छेदमा वैदिक परम्परामा जाति प्रथा किन चाहिँ आयो, मानव विभेद सम्बन्धमा वैदिक अवधारणा के छ, वैदिक संस्कृतिमा भ्रष्टाचार नियन्त्रणको परिकल्पना कसरी गरिएको छ, कर्म गर्दा गर्दै देह समाप्ति गर्ने वैदिक अवधारणा कसरी आयो, सृष्टि र वातावरणसँगको हाम्रो पारस्परिकता सम्बन्धी अवधारणा के छ, वैदिक समाजमा ज्ञान र विज्ञानको सर्वोच्च स्थान कसरी निर्धारण गरिएको छ, त्रिमार्ग र ती भित्रका ईश्वरवादी र भौतिकवादी धारहरू के हुन्, त्रिमार्गका अन्तर्निहित द्वैतताहरू के हुन्, त्रिमूर्तिको चित्रणमा अस्पष्टता आएका कुराहरूलाई यहाँ स्पष्ट गर्ने प्रयास गरिएको छ। पन्थहरूको उदय कसरी भयो र सांख्यमाथि प्रहार कसरी भयो, बौद्ध मार्गको उदय र वैदिक सभ्यतामा उब्जेका तनावहरू के हुन्, भक्तिको शासन तथा सांख्य र योगको ह्रास कसरी भयो, शासकमा आउने प्रमुख विचलनहरू के हुन्, वैदिक कालको त्रिमूर्ति समन्वयले दिएका उपदेश के हुन् भन्ने सन्दर्भलाई आधार बनाएर यो ग्रन्थको समाप्त भएको छ। यसमा पहिलो संस्करणमा भइरहेका कतिपय यो गीतासँग, महाभारतसँग र वेदसँग सम्बद्ध रहेका कतिपय सन्दर्भ सूचीहरूलाई दोस्रो संस्करणमा त्यसलाई निराकरण गर्ने प्रयास गरिएको छ। यसै सन्दर्भमा यहाँ उल्लेख गरिएको एउटा केही सन्दर्भहरू पनि उल्लेख गर्न लागेका छन्। ती यहाँ केही उदाहरणको लागि म प्रस्तुत गर्छु। जस्तो कर्मकाण्डका असुविधाहरू भन्ने छ। अहिले कर्मकाण्डमा धेरै विकृतिहरू आएका छन्। सबै सिक्काका दुई पाटाहरू हुन्छन्। राम्रा पाटाका अर्कापट्टि नराम्रो पाटो पनि हुन्छ। सोचौँ यदि विश्वका सबै घरहरू एउटै साँचोमा हालेर बनाएका इटाले उही शैलीमा बनाउने भई यो संसारमा मानव बस्तीहरू कति निरस र गतिहीन हुने थिए होलान्। अब यो विश्वका सबै कविता एउटै निर्धारित शैलीमा लेखिएका भए हाम्रो साहित्यको भण्डार कति पट्यार लाग्दो हुन्थ्यो होला। यस्तै निरसता, जडता वा गतिहीनता जन्माउने सम्भावना कर्मकाण्डले बोकेको हुन्छ। त्यसैले कर्मकाण्डको नकारात्मक पक्षबारे पनि हामीले विचार गर्न जरुरी हुन्छ। कर्मकाण्डको विकासले समाजमा अवाञ्छनीय अवस्था पनि जन्माउन सक्छ। कर्मकाण्डी पण्डितहरूले ट्रेनिङ, सर्टिफिकेट र सिधा पाण्डित्यको विविधि मचाउन सक्छन्। नाना थरीका उद्योगहरू यसकै वरिपरि जन्मिन सक्छन्। अनि त्यहाँ कर्मकाण्डको यान्त्रिकताले महत्त्व पाएर नयाँ नयाँ वस्तु, सेवा र प्रविधिको निर्माण ओझेलमा पर्न सक्छ। जस्तो कि आज नेपाली सहरका टोल टोलमा रहेका बिजनेस पढाउने, भाषाको तालिम दिने, प्रवेशिका परीक्षाको तालिम दिने, विदेशी विश्वविद्यालयमा भर्ना दिलाउने तथा विदेशी कम्पनीमा कामदार पठाउने उद्योगहरू छाउनुका कारण नेपालमा के ज्ञान र कुन सिपको आवश्यकता पर्ने हो र नेपाल
कुन राष्ट्र कुन दिशामा हिँड्नुपर्ने हो भन्ने कुरा नै ओझेलमा तिनीहरूले पारिरहेका छन्। त्यसैले कर्मकाण्डको विवेकीले क्षणिक नाफाको दौडमा बढावा दिएर दीर्घकालीन महत्त्वका कुराहरू ओझेलमा पार्ने खतरा हुन्छ। कर्मकाण्डले वाञ्छनीय भविष्यका लागि आवश्यक मौलिक परिवर्तनलाई ल्याउने भन्दा भइरहेकै परिस्थिति र अवस्थालाई स्थायित्व दिने खतरा हुन्छ। स्थायित्व जस्तै परिवर्तन पनि समाज विकासका लागि अत्यावश्यक हुने हुनाले हामीले कर्मकाण्डलाई उपयोगी जान्दा जान्दै र मान्दा मान्दै पनि यसलाई एउटा सीमाभन्दा टाढा पुर्याउनु हुँदैन। सुधारात्मक र निषेधात्मक दुवै सम्भावनालाई साथसाथै बोकेर हिँड्नु कर्मकाण्डको एउटा उल्लेख्य विडम्बना हो। र जहाँ जहाँ आविष्कार वा नवपरिवर्तनलाई संस्थागत गर्न र फैलाउन विद्यमान कर्मकाण्डलाई परिवर्तन गर्नुपर्ने हुन्छ। उदाहरणका लागि वर्षौं अघि अधिक अल्प समय जम्मा हुँदै जाँदा नेपाली पात्रो ऋतु र मौसमको चक्रको सामञ्जस्यबाट टाढा भयो। यसरी यहाँ कर्मकाण्डका सन्दर्भमा केही कुराहरू उल्लेख गर्नुभएको छ। र संस्कार र कर्मकाण्डको भविष्यको चर्चा छ। संस्कार कर्मकाण्ड वा संस्कृति हाम्रो जीवनका अभिन्न अङ्ग बनेर बसेका हुनाले तिनको प्रकृतिलाई विवेचनात्मक आँखाले हेर्नु एउटा सशक्त आवश्यकता हो। कर्मकाण्ड एउटा संस्कार फैलाउने विधि हो र कर्मकाण्डले हामीलाई खास काम खास तरिकाले र खास नियमितता साथ गर्न सिकाउँछ। कर्मकाण्डका केही सकारात्मक पक्षहरू पनि छन्। संस्कारमा नबाँधिएको समाज वास्तवमा भद्रगोलले युक्त हुन्छ। यी कुराहरू यहाँ चर्चा गरिएका छन्। धेरै महत्त्वपूर्ण छ यो किताब। यसमा विद्या व्यक्तिभित्रबाट परस्फुरित भएर आउनुपर्छ, आत्मिक गहिराईबाट आउनुपर्छ। सतै अभ्यास र घोकेको भरमा विद्या आर्जन गर्नु हुँदैन। त्यसैले भनिन्छ शिक्षित मानिस अहङ्कारले ग्रस्त हुन सक्छ, तर विद्याको त प्रमुख गुण नै विनम्रता र तत्त्वदर्शिता हुनाले विद्याले सम्पन्न मानिस विनम्र पनि हुन्छ। शिक्षितलाई जानेको घमण्ड हुन सक्छ, तर विद्वानलाई जानेको घमण्ड हुँदैन र हुनु हुँदैन। यदि छ भने त्यो व्यक्ति वास्तविक अर्थको विद्यावान वा विद्वान हुँदै होइन। यस्ता महत्त्वपूर्ण प्रत्येक चाहिँ उहाँका अत्यन्त महत्त्वपूर्ण सन्दर्भ छन्। यसलाई आधार मानेर उहाँले यो पूर्वीय दर्शनको पुनर्व्याख्या गर्नुभएको छ। यसमा सकेसम्म उहाँले पूर्वीय वाङ्मयमा भएका पूर्वीय वेद उपनिषद र गीताको मूल मर्मलाई नखल बलिने गरी यसलाई जनसमक्ष ल्याउनु भएको छ। उहाँ अत्यन्त सचेत हुनुहुन्छ। एउटा शब्दको बारेमा अध्ययन गर्नु पर्यो भने उहाँले 3-4 दिन लगाएर शब्दको गहिराईसम्म चाहिँ अध्ययन गरेर त्यसलाई त्यसको मूल जड नै कसरी उत्पन्न भयो भन्ने बारेमा त्यसका उत्पत्तिदेखि लिएर ऐतिहासिक सन्दर्भ सहित उहाँले त्यसको अध्ययनमा एकदम गहिराईमा उहाँ जानुहुन्छ। यसरी अध्ययन गर्दै जाने एउटा प्राविधिक शिक्षा तिरको धारमा धेरै वर्ष बिताइरहेका एउटा वैज्ञानिक एउटा व्यक्तित्व यो संस्कृत वाङ्मयको पुनर्व्याख्यामा आउनुभएको उहाँको कलम आगामी दिनमा पनि यसरी नै अनुसन्धानात्मक दिशातर्फ उन्मुख हुँदै जान सकोस् र नेपाली प्रिय पाठकहरू भन्दा पनि यसलाई बढी रुचाउने विदेशीहरू धेरै रहेका छन्। विदेशमा रहेका नेपालीहरू ले र विदेशमा रहेका यसलाई अन्य भाषामा पनि अनुवाद गरेर यसलाई अन्तर्राष्ट्रिय स्तरमा लान सक्ने खालको यो एउटा ग्रन्थ उहाँले दिनुभएको छ। यो नेपाली समुदायकै एउटा महान ग्रन्थ हो जसलाई हामीले पुनर्व्याख्याको रूपमा लिएर यसलाई अझै पुनर्व्याख्या गर्दै जान सकौँ। यस्ता ग्रन्थहरू संस्कृत वाङ्मयमा संस्कृतको साधक संस्कृतलाई नै कर्मक्षेत्र बनाइरहनुभएका सम्पूर्ण गुरुहरूको पनि यसतर्फ ध्यानाकृष्ट हुनु आवश्यक छ। किनकि बाह्य क्षेत्रबाट गरिएका रुचिसाथ गरिएका कुराहरूलाई हामीले पढ्ने पढाउने र मन्त्र मात्रै जप्ने मात्रै होइन, त्यसलाई गहिराईमा गएर हामीले यसको चिन्तन गर्दै जान सक्यौँ भने यस्ता पूर्वीय दर्शनका पुनर्व्याख्या चाहिँ श्रृङ्खलाहरू आगामी दिनमा अझै विस्तृत हुँदै जानेछन् र वास्तविक रूपमा त्यसैबाट नै नेपालको परिचय र हाम्रो परिचय विश्वले प्राप्त गर्नेछ भन्ने बारेमा मैले लेखक अनुसन्धाता र वैज्ञानिक डाक्टर प्रमोद ढकालको लेखनीलाई निरन्तरताको शुभकामना सहित सम्पूर्ण पाठकहरूले यसलाई एकपटक राम्रोसँग अध्ययन गरिदिनु होला र आफूलाई लागेका कुराहरू यथासम्भव उहाँले निराकरण गर्ने पनि प्रयास गर्नुहुन्छ। वस्तुगत रूपमा वैज्ञानिक ढङ्गले
उहाँले विश्लेषण गर्नुभएको यो किताब हो। यो पहिलो किताब भएको हुनाले केही यसमा कमी कमजोरी पनि छन्। हुँदाहुँदै पनि उहाँले सच्याउँदै दोस्रो संस्करण निकाल्नु भएको छ। अब निकट भविष्यमै तेस्रो संस्करण को तयारीमा छ। त्यसको लागि सम्पूर्ण पाठकहरूले यसलाई एकपटक अध्ययन गरेर आफूले पनि पूर्वीय चिन्तन परम्परामा हामीले गर्न सक्ने यथाशक्य योगदान गरिदिनु हुन सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद, हार्दिक अनुरोध गर्दै उहाँहरूको लेखनीलाई प्रमोद ढकालको लेखनीलाई निरन्तरताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।